दस हजार धर्म खंड मध्य में आज अपनी योगी होनलाई विशेष गरी यो खंड को कारण कार्य विषय माने भन्दछु र खंड को कारण कार्य विषय लाई पूरा गरियो भने भोलिबाट चाहिँ पोर देखि विज्ञप्ति गरिरहेको काम सूत्र र काम जातक यिनी दुईटा मिलाएर देशना गर्छु भन्ने बित्तिकै पोर बाहिर देश जान पर्यो देशना रोकिरहेको थियो र यो पाली चाहिँ मौका पर्छ होला र हिजोको देशना हिजो अस्तिदेखिबाट गर्दै आएको देशना कुन भिक्षुणीको विषयमा हो आज त नाम बिर्सिनुहुन्न शैला भिक्षुणी र मारले आएर त्यसरी बाधा पार्न आएको हुनाले मारलाई बुझोस् भनेर उहाँले पनि बहुतै दया करुणा राखेर उपदेश त गर्नुभयो तर मारले नबुझे तापनि योगीहरूलाई बुझ्ने मौका मिल्यो कि मिलेन त्यसो हुँदा मारलाई धन्यवाद दिनुपर्छ कि जस्तो त छ मारले आएर उहाँको समाधिलाई विघ्न बाधा गर्छु भनेर आउनाले अहिले यो सुन्ने उहाँको उपदेशलाई तपाईँ हामीलाई सुन्ने मौका मिल्यो यदि मार आएको थिएन भने त्यो देशना उहाँले गर्नु पनि हुने थिएन र जस्तै कि कुनै एक जीव रोप्नु पर्यो भने पनि मट्टी र त्यसको यो मट्टीको शक्ति र चिसो स्वभाव पानीको शक्तिको आधारले जस्तै बुटो भएर आउँछ त्यस्तै गरी नै कारणको आधार लिएर अविद्या तणहा उपादान भन्ने अविद्या तणहा उपादान भने नि यिनी कारणको आधार लिएर यहाँ कर्म हुन्छ कर्मको आधार लिएर पञ्चखण्डहरू हुन्छ खण्ड हुन्छ आयतन धातुहरू कारणको आधारमा हुन्छ कारण बिना हुँदैन अहिले यो शैला भिक्षुणले पनि यो विषय मारलाई बताउँदै हुनुहुन्छ मारले पनि उसलाई सुन्न र बुझ्नमा त्यति ध्यान त होइन यिनले मलाई चिन्छन् कि चिन्दिनन् भन्ने मन त्यता गएको छ जब त्यसरी धर्मदेशना सुन्दै जाँदाखेरि मार पापी मार भनेर ए मार भनेर शब्द चलाउने बित्तिकै मलाई चिनी चिन भनेर आफै आफ शर्माउँछ र त्यहाँबाट मार हराउँछ त्यहाँबाट हराएर जान्छ देवलोक र मार भने मार देवता त्यो देवताको नाम मार यमाले मान्ना भन्ने मार भने देवता र अहिले विशेष उहाँले भन्नुभएको कुरालाई अलिकति फिँजाएर हेर्ने भने कारणले के उत्पत्ति हुन्छ भन्दा पञ्चखण्ड कारणले उत्पत्ति हुने के हो पञ्चखण्ड अब त्यो पञ्चखण्डलाई यता अभिधर्मबाट हेर्ने भने रूपखण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड वैज्ञान खण्ड खण्ड कति पाँच खण्ड अहिले जम्मै यति पाँच खण्ड मात्रै छन् अरे संसारमा हेर्ने भने लोक तपाईँ हामीले तीन लोक भने तापनि एक पञ्चवकार लोक चतुवकार लोक एक अवकार लोक भनेर तीन लोक एक प्रकारले सत्वलोक ओकाश लोक सत्वलोक संस्कार लोक र अहिले यहाँ पञ्चवकार लोक भनेको पञ्चखण्ड भइएका प्राणीहरूलाई भनिएको अहिले मनुष्यदेखिबाट लिएर मनुष्य देवताहरू पशु प्राणी प्रेत नरकीय असुर गाय यी सबै पञ्चवकार लोक ब्रह्मलोक चाहिँ कोही पाँच खण्ड पूर्ण भएका छन् कोही एक खण्ड मात्रै छन् कोही चार खण्ड छन् रूप ब्रह्मलोक पनि छन् रूप नभइएका ब्रह्मलोक पनि छन् रूप नभइएका ब्रह्महरू पनि छन् जसलाई आजकलको भनाइले निराकार भनिन्छ निराकार ब्रह्म रूप पनि रूप भएका पनि छन् रूप नभएका पनि छन् रूप भएका ब्रह्मलोक सोह्रवटा छन् रूप नभइएका ब्रह्मलोक चारवटा जोड्दा ब्रह्मलोक कति भए बीस ब्रह्मलोक रूप नभइएकामा के छ त भन्दा यिनी नामखण्ड चारवटा छन् वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड भन्ने नामखण्ड चारवटा होइन नामखण्ड चारवटा मात्रै भएका लोक पनि छन् मन मात्रै छ रूप छैन रूप नभएपछि आँखा कान नाक मुख जिब्रो शरीर छैन सिर्फ मन मात्रै छ आँखा नभएपछि देख्न पाउँदैन कान नभएपछि सुन्न
भगवान जति नै उत्पत्ति भए तापनि रूप नभएका ब्रह्महरूको लागि केही काम लाग्यो त दर्शन पाउन पनि सक्दैनन्, धर्म सुन्न पनि सक्दैनन्। यिनी रूप नभएका लोक चाँडा हुन्, यसलाई चतुवकार लोक भनिन्छ बालीमा। एउटा एकवकार लोक, रूप मात्रै छ मन छैन, फेरि यिनी नामखण्ड चाँडा छैनन्, कर्म ज रूप मात्रै छ। हो यो रूप मात्रै भएको लोक एउटो, रूप मात्रै भएको लोक यिनी पञ्चखण्ड पुरा भएका लोक कति रह्यो? अब पन्ध्रवटा कति रह्यो? पन्ध्र हो यो, अरू रहेका पन्ध्र चाहिँ पञ्चवकार लोक। अहिले रूप मात्रै हुने कोही रूप नहुने यिनी ब्रह्माहरू चाहिँ पहिला पहिलाका ऋषि मुनिहरू, ऋषि मुनिहरू जस्तै कि अब घरमा दिगदारी भए, दिक्क भए, दिक्क भएर गृह त्यागी भएर गए, कोही कुनै जन्म बोधिसत्व राजा भएको अवस्थामा जङ्गल शिकार खेल्न जाँदा बाटामा दुईटा बुट्टा, ठुला बुट्टा देखे आँपका, आँपको एउटा बुट्टो एउटा अर्को फल नभइएको, झम्मका छन् शीतलमा बस्ने जस्ता। अनि त्यो आँप अलिकति टिपेर खाइहेर्दाखेरि मिठो रहेछ, बहुतै मिठो रहेछ, फर्किँदाखेरि यसलाई आनन्दले लिन्छु भनेर गए। फर्केर आउँदाखेरि त आँप एउटै पनि छैन, आँप मात्रै नभएर हाँगा पनि कति भाँचेका छन्, पत्ता चुडिएका छन्, हाँगा भाँचेका छन्, बुट्टो त रित्तो भइरहेको छ। बुट्टो कस्तो भएको छ? हाँगा काटेका छन्, भाँचेका छन्। उता जुन बुट्टामा चाहिँ फल छैन त्यो बुट्टो जेको त्यो छ, यो बुट्टो चाहिँ यस्तरी हाँगाहरू भाँचे अहिले विरूपको भयो, यो बुट्टो चाहिँ जेको त्यो छ। अघि आउँदाखेरि यिनी दुइटै बुट्टा बहुत राम्रा थिए, झम्मका थिए, अहिले किन यस्तो फरक हुन भयो? राजाले त्यहाँ मन्त्रीले, महाराज यसमा त फल थियो, यसमा केही पनि थिएन, यसमा फल अति मिठो हुँदाखेरि हो त्यो फल टिप्ने वालाले फल पनि टिपे, अघि हाँगा भाँचेर पनि लगे, त्यसो हो त यो बुटो बिरुपको भाउ। फल भने के हो? पञ्चकाम गुण, धन सम्पत्ति, छोरा छोरी, परिवार, काम, व्यापार, घर, गाडी, मोटर, सलाम, टिभी भन्ने फल। बुटो भने शरीर, फल धेरै फलेको शरीरलाई झट्टिरो धेरै आउँछ। राजाले बुझे, कमाए पनि सुख छैन, नकमाए पनि संसारमा सुख भन्ने रहेनछ। मेरो तन्जमन्ज छ भने पनि त्यो तन्जमन्जलाई धेरैको आँखा लागिरहेका हुन्छन्, तन्जमन्ज पनि खतरा, केही नहुनु पनि खतरा। त्यतिमा संवेज्ञान भएर जङ्गल पस्छन्, त्यतिमा संवेज्ञान भएर जङ्गल पस्छन्, ऋषि भएर ध्यान भावना आचरण गर्छन्। अहिले त कोही जङ्गल पसे या तपस्या भयो, कोही भिक्षु भयो भने के भयो, काम कारबार सब बिग्रियो क्या हो भनेर सोध्ने पनि छन्, त्यस्तो दृष्टिकोणले हेर्ने पनि छन् कि छैनन्? भ्याइएर के भयो अरे, कोही त्यस्ता पनि छन् कि छैनन्? र पहिला पहिला धेरै भएकोमा संवेज्ञान लिएर त्यसरी त्यागेर हिँड्थे, धेरै भएकोमा धेरैमा संवेज्ञान लिएर त्यागेर जान्थे। र अहिले अब तपाईँ हामी पनि अहिले यहाँ दस दिनलाई त त्याग्नु भएको छ कि छैन? दस दिनलाई त त्याग्नु भएको छ कि छैन? त्याग्नु भएको छ, यत्तिकै त्याग्नु भएको कि संवेज्ञान भएर? र दस दिनलाई त त्याग्नु भएको छ, कति भयो त्यही दस दिन पनि? आज कति दिन भयो अरे? चार दिन, आज चार दिन, अब कति दिन रह्यो? यति दिन भयो, यति दिन रह्यो भन्ने सोच्न पर्छ होला। अहिले योगीहरूलाई सोध्ने बित्तिकै उत्तर दिइहाल्नुहुन्छ, हिजोको धर्म देशना कहाँ पुगेको थियो भनेर सोध्ने भने एकछिन सोच्न पर्छ कि पर्दैन? त्यही पनि आउँछ या आउँदैन? दिन त आज कति दिन भयो, अब कति दिन रह्यो? योगीहरू अझै कति दिन रहेछ? अब छ दिन मात्रै रहेको हो कि अझै छ दिन रहेको हो? कतिपयलाई अझै छ दिन रहेको छ, कतिपयलाई छ दिन मात्रै? योगी धेरै जसोलाई चाहिँ कसो रहेको होला? र संवेज्ञान लिएर त्यसरी भए पनि सम्पूर्ण त्यागेर संवेज्ञान लिएर जान्थे जङ्गल यसरी तपस्वीहरू। अहिले योगीहरू पनि यहाँ दस दिनलाई त आउनुभएको छ, आउँदाखेरि जस्तो उद्देश्यले आए तापनि आएर धर्म सुन्दै गएर धर्म बुझ्दै जानुभयो भनेदेखि बुझेबाट ज्ञानले संवेज्ञान हुने पनि हुन्छ, धर्म बुझेबाट ज्ञानले संवेज्ञान पनि हुन्छ।
पहिला नबुझ्दाखेरि त सम्यक ज्ञान केही पनि थिएन, धर्म केही पनि बुझेको छैन भनेदेखि जस्तै अन्ध व्यक्ति तर्सनसँग नडरा जस्तो हुन्छ। आँखा देख्दैन अन्ध छ, तर्सनसँग डराउँछ त डराउँदैन। ज्ञानको अन्ध भएको व्यक्ति अर्को जन्म देखै जाला भन्ने बसेको हुन्छ, पापसँग डराउँछ। योगीहरू चाहिँ कोही हुनुहुन्छ नि ध्यान शिविर नचढुन्जेल, ध्यान शिविर चढिसकेर आएर भन्ने म त नचढुन्जेल त एकपल्ट पनि ध्यान नबुझुन् बसुन्जेल, डर भन्ने लाग्ने थिएन, मरिन्छ कि मरेर के भइन्छ कि भन्ने त्यो सोचाइ आउने थिएन, डर लाग्ने थिएन। जब शिविर चढियो त्यहाँबाट पो डर लाग्न थालो, शिविर चढेदेखि के हुन थालो, ध्यान शिविरमा नहुन्जेल शिविर नबसुन्जेल धर्म नबुझुन्जेल त डर भन्ने लागेको थिएन, डर लाग्ने थिएन। एक दिन मर्न पर्छ भन्दा दुनियाँ त मरिराखेछन्, आफ्नो पालो आउँदा मरिहाला नि ढुक्कै थियो। जब ध्यान शिविर बसेपछि त बल्ल पो डर लाग्न थाल्यो। अरे योगीहरू तपाईँहरूलाई पनि त्यस्तो हुन्छ सबैलाई हो, पहिला त तर्साउनेसँग के चाहिँ डराउनु, अरे अन्ध व्यक्ति डराउँदैन, धर्म नबुझिएको अन्ध व्यक्ति पनि अकुशलसँग डराउँदैन, अकुशलसँग डराउँदैन, अपाय गिर्न पर्छ भन्दा डराउँदैन। जब अलिकति धर्म बुद्धि भयो आँखा देख्ने व्यक्ति चाहिँ डराउँछ कि डराउन्न, ए यो पाप कर्म यो पुण्य हो, यो पाप कर्म गरियो भने यता गिरिन्छ चार अपाय जानुपर्छ, पुण्यले देवलोक, पुण्यले देवलोक गयो भने देवलोक पनि दुःख सत्य, देवलोक पनि देवलोक गयो भने देवलोक पनि दुःख सत्य हो, फेरि मनुष्य नै भयो भने मनुष्य पनि दुःख सत्य हो। जब यता देवलोक देख्दा पनि यो पनि दुःख सत्य, पाप गर्यो भने झन् चार अपाय, जब आँखा देख्दै गएपछि डर लाग्छ कि लाग्दैन, आँखा नदेख्दा त देवलोक भन्ने बित्तिकै खुसी भइन्थ्यो नि, हे भगवान् मलाई स्वर्गलोकमा ल्याइदिनुहोस् भगवान्, भगवान् स्वर्गलोक जान पा भने त्यो भनिन्थेन। अहिले स्वर्गलोक भनेको मनुष्य पनि सुगति लोक नै हो, सुगति लोक सात सुगति लोक छन्, एक मनुष्य लोक, छ देवलोक, यिनी काम सुगति लोक, सात सुगति लोक, यिनलाई काम सुगति लोक, उता ब्रह्मलोक चाहिँ रूप अरूप लोकहरू हुन्। र अहिले पहिला धर्म नबुझ्ने नजान्ने त स्वर्गलोक जान पा भन्ने चित्त बुद्धि हो, स्वर्गलोक जान पाइन्छ भने चाहिँ खुसी भइन्थ्यो कि भइन्थेन, अहिले त स्वर्गलोक मात्रै मिल्छ भने खुसी हुनुहुन्छ त। ऋषिहरू यसरी संवेज्ञान हुन्थ्यो र स्वर्गलोक भने देवलोक भने पनि यो दुःख नै हो भनेर त्यागेर हिँड्थे। जब त्यागेर गए जङ्गल गए ध्यान भावना आचरण गरे, आचरण गर्दै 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 जब आचरण गर्दै गए कर्मस्थान सम्पूर्ण 40 प्रकारका छन्, यिनी लौकिक कर्मस्थानहरू समत भावनाका कर्मस्थानहरू 40 प्रकारका छन्, र कर्मस्थान यिनी 40 प्रकारकामा चित्त एकाग्रता बनाउने हो। कसैले आगोलाई हेरेर आगो आगो आँखाले पनि आगो देखेछन्, मनले पनि त्यही आगोलाई मात्रै एक कोरो हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, आज पनि दिनभरि त्यसैमा मन यतिमै राखेर यहाँदेखि अन्त जान नदिनको लागि मन अडाउने एउटा बाटो, मन अडाउने ठाउँ, मन भने कुनै अरुण छैन भने अडिन्छ त, अरुण भनेको आयो, आयो छैन भने मन हुँदैन, एउटा एउटा मनको आड चाहिन्छ र बल्ल त्यसमा राख्न सकिन्छ। हो त्यो आगो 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 आज भोलि पर्सि धेरै दिन भयो भने त आगै छैन देखिराखेको छ। जब यसरी आचरण गर्दै गर्दै त्यसमा गएर एकाग्रता हुने यसलाई कसिन भन्छ पालीले, यमाले पालिप्य शब्द कताइन्, अग्नि कसिन, आप कसिन, यता निल कसिन, पित्त कसिन, यिनी कसिनहरू एउटा एउटा अँहारी एउटा अरुणलाई लिएर बस्ने सम्पूर्ण 10 प्रकारका छन् कसिनहरू। पृथ्वी कसिन, पृथ्वी पृथ्वी पृथ्वी, कोही पानीलाई हेर्ने, कोही आकाश हेर्ने, मनलाई एकाग्रता बनाउन, कोही लुसति यो श्वास प्रश्वास आना पाना लुसति। जब यसरी ध्यान बस्दै गयो मनलाई अब यहाँ बाँध्नु पर्यो, श्वास बाहिर निस्क्यो त्यसलाई हेरौँ, भित्र बस्छ त्यसलाई हेरौँ, बाहिर निस्किन्छ त्यसलाई हेरौँ, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै जब धेरै बेर बस्दै गएपछि मन कतै गएन भनेदेखि मनलाई यहीँ मात्रै चढाइदिइराख्ने भित्रको आउँछ। जब क्लेश नआएपछि यहाँ एक कुरो आफूले सतीवुरी समाधि लगाएको हुँदाखेरि क्लेश आउन पाएको हुन्न, क्लेश आउन पाएन भनेदेखि पूर्व भाग निर्मितहरू उग्रह निर्मित, यिनीपट्टि भाग निर्मित उग्रह निर्मितहरू, यिनी निर्मितहरू आउन थाल्छन्। निर्मितहरू यो समाधिका निर्मित, समाधिका निर्मित कसैलाई झल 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 अगाडि उज्यालो आए जस्तो,
कसैलाई जुनकेरी जस्तो झरल तारा मण्डल जस्तो जस्तो अखाडिको फुल जस्तो भएर जब निर्मित भयो भनेदेखि त्यो निर्मितमा गएर मनलाई राख्यौ हो त निर्मितमा एकनास चढाइदिइराखेको मन वितर्क वितर्क विचार प्रीति सुख एकाग्रतामा पुग्दाखेरि प्रथम ध्यान सिद्धि हुन्छ प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान चतुर्थ ध्यान सिद्धि भएपछि उता अभिज्ञानका बाटाहरू आकाशमा उड्ने बाटाहरू परचित्त उही जान ज्ञान अरूको चित्तलाई जान्ने मार्गहरू यो पानीमा हिँडेर जान सक्ने आकाशमा पलेटी मारेर बस्ने यहाँबाट दिव्य चक्षु देवलोकहरू देवताहरू हेर्न सक्ने मसिनो चिजलाई पनि दूरदेखि देख्न सक्ने भैनी मार्ग चाहिँ चतुर्थ ध्यानबाट उता लागेपछि अभिज्ञानहरू छुटेर जान्छौँ र प्रथम ध्यानमा वितर्क वितर प्रीति सुख एकाग्रता वितर्क भनेको मनलाई त्यही चढाइदिइराखेको जो निर्मित देखेको छ त्यसैमा चढाइदिइराखेको छ जब त्यो निर्मितदेखि मन कतै गएको छैन त्यही चढाइदिइराखेको वितर्क त्यही निर्मितलाई विचार गरेको छ मन त्यहाँदेखि बाहिर कहीँ पनि जान्न हलिन्न त्यसैलाई विचार गरिरहेको छ त्यसलाई भनिन्छ विचार हामीले पनि विचार भनिन्छ बालीले पनि विचार नै भन्छौँ र अनि त्यो वितर्क विचार हुँदाहुँदै मन जब अन्त गएन भनेपछि त जस्तै कि धमिलो पानी एक गिलास राखिएछ जब धमिलो पानी उगाएर राखिएछ एक बाल्टी भनेदेखि त्यसलाई फिटिराख्ने भने कोही दिन सङ्लिन्छ त त्यसलाई नहलाइकन राखौँ त धेरै बेर नहलाइकन राखेपछि लेदो त सबै तल बसेर माथि सङ्लिन्छ कि सङ्लिन्न त्यस्तै चित्त जताततै हल्लिराखेको हुँदाखेरि धमिलो भएको हो नि त क्लेशले गर्दाखेरि जब चित्त कतै नगइकन त्यही एकाग्रता भयो एकाग्रता भयो जब त्यसमा समाधि हुँदैछ मन कतै गएन भनेदेखि सङ्लो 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 हुँदाहुँदै मन सङ्लो भयो सङ्लो मन भारी हुन्छ कि हल्का हुन्छ त्यतिखेर मन पनि यो चित्त मुदु त मन पनि मधुरो नरमताको नरमको भयो कायो पनि हलुङ्गो भयो श्वास प्रश्वास पनि नाकबाट पस्ने निस्किने गरेको छ कि छैन जस्तो बहुतै नम्रताको भयो अनि त्यो नम्रताबाट चाहिँ के हुन्छ भन्दा प्रीति भएर आउँछ के हुन्छ प्रीति कति खुसी कति हो कति आनन्द भएछ कति खुसी भएर आएछ हो त्यो निर्मितमा भित्रको विचार प्रीति जब गति खुसी हुँदा त्यो खुसीमा गएर खुसीका पछिबाट सुखको लक्षण उत्पत्ति हुन्छ त्यो खुसीलाई भावना गर्दै गर्दै प्रीतिलाई भावना गर्दा गर्दै त्यस प्रीतिका पछि सुख अनि हो त्यो सुखमा गएर एकाग्रता भएर बस्दियो भन्ने बित्तिकै प्रथम ध्यान सिद्धि भयो जब त्यसरी प्रथम ध्यान सिद्धि भयो प्रथम ध्यान सिद्धि भएपछि प्रथम ध्यानबाट द्वितीय ध्यान द्वितीय ध्यानबाट तृतीय ध्यान चतुर्थ ध्यान अभिज्ञानहरू अनि त्यहाँदेखि माथि नैव संज्ञा नसंज्ञायतन ध्यानहरू आकाश नान्छ यतन ध्यानहरू जब चढ्दै गएपछि ऋषिहरूलाई के हुने रहेछ भन्दा जति हो दुःख दिने जति हो दुःख यो रूप हुनाले भोक लाग्यो भने खाइदिनै पर्यो आफू ध्यान बस्दा बस्दै आफू बस्ने ध्यानलाई छोडेर फलफुल खोज्न जानु पर्यो कहाँ जानु पर्यो फलफुल खोज्न जानु पर्यो अनि फलफुल खोज्न पनि जानै पर्यो खाइदिनै पर्यो खाएपछि फ्याँकिदिनै पर्यो मैला हुन्छ पसिना आउँछन् नुहाइदिनै पर्यो अब दुर्गन्धले भरिएको नराम्रो कचडा भर्ने शरीर हो यसो वस्त्र पनि बेर्दिनै पर्यो हिरी अत्र छोप्नको लागि वस्त्र पनि बेर्दिनै पर्यो तिनै गनाउँदा त्यसलाई पनि धोइदिनै पर्यो शरीरको नोकर गर्न परेको हो यो रूप हुनाले कहिले टाउको दुख्ने कहिले ज्यान दुख्ने कहिले भुँडी दुख्ने कहिले कमर दुख्ने कहिले खुट्टा झमझमाउने कहिले सिल्का हान्ने अनेक प्रकारको रोग पनि यो रूप हुनाले अहिले यो रूप नहुने भन्दा यो रोग पनि थिएन यो रूपले बहुत दुःख दिएको रहेछ रूप चाहिँ नहुने भने कति आनन्द हुन्थ्यो होला रूपमा वैराग्य भयो रूपमा के भयो रूपमा वैराग्य भयो रूपको दुःखलाई देखे रूपमा वैराग्य भयो वैराग्य आचरण गर्दा गर्दै गर्दा गर्दै रूपको तृष्णा रूप तृष्णालाई काट्दै जान्छन् जब रूपमा वैराग्य भएर रूपलाई चाहिएन भने रूप तृष्णालाई काट्दै जान्छन् हो त्यो रूपलाई अरू उता रूपलाई काट्ने समाधि प्राप्त भएपछि त्यो समाधिले मरेका ऋषिहरू नामखण्ड चावडा भएको लोकमा पुग्छन् निराकार ब्रह्म नामखण्ड चावडा भएका लोक चावडा लोक छन् चतुर्वकार लोक माथि चार लोक छन् सबभन्दा माथिलाई लोक हुन् कुनै ऋषि चाहिँ होइन कुनै ऋषि चाहिँ रूप त मुडो जस्तो हो जति हो सताउने यो मनले हो सताउने केले हो
भोक लाग्यो रूप त मुडो जस्तो हो, भोक लाग्यो भने पनि यो मनले, खाना माग्ने भने मनले, यस्तो चिज खान्छु भने पनि मनले, यता लैदेऊ भने पनि मनले, यो हेर्छु भने पनि मनले, यहाँ जान्छु भने पनि यो मन, जे जे अराउँछ सबै अराउने यो मन। मन चाहिँ नहुने हो थियो यदि भने रूप त मुडो जस्तो, रूपमा त केही दुःख छैन। जति हो दुःख भएको यो मनले गर्दा, पीर लाग्ने पनि यही मनमा, लोभ हुने पनि यही मनमा, रिस उठ्ने पनि यही मनमा, अरूमाथि डाँड आरिस हुने पनि यही मनमा। यो मनले चाहिँ बहुत दुःख दिएछ। मन नहुने भने रूपमा त दुःख छैन भनेर मनसँग वैराग्य हुँदै गएर आचरण गर्दै गए। मनसँग वैराग्य हुँदा हुँदै हुँदै मनको वैराग्यले गर्दा उनी मृत्यु पश्चात रूप मात्रै भएको ब्रह्म रूपमा हो। त एक अवकार लोक कुनै ऋषिहरू चाहिँ मनसँग पनि रूपसँग पनि दिग्दारी भएर जान्नु, आफूलाई मिलेको समाधि, समाधिको शान्तिमा, समाधिको प्रीतिमै बसेका हुन्छन्। दिव्य चक्षु ज्ञान छन्, दिव्य चक्षु कोही पूर्व निवास अनुसती, पूर्व पूर्व जन्म हेर्ने, कोही आकाशमा उड्ने, यिनीसँग दिक्क होइन, आफ्नो समाधिको आनन्दले बसेका हुँदाखेरि ती मृत्यु पश्चात पञ्चवोकार ब्रह्मलोकमै पुग्छन्। पाँच खण्ड पुरा भएको लोकमा। त्यही भएर ब्रह्मलोक तीन प्रकारका भइदिए, एक अवकार लोक, चतुवकार लोक, पञ्चवकार लोक हो। यो पञ्चवकार लोकमा, ब्रह्मलोकमा भएका ब्रह्माजीहरूले चाहिँ भगवान उत्पत्ति भएका बेलामा धर्म सुन्न पाउँछन्। धर्मचक्र देशनामै 18 करोड त देव ब्रह्माले ज्ञान पाएका हुन्, मनुष्यमा सिर्फ एकजना, देव ब्रह्ममा 18 करोड हो। यिनी पञ्चवकार लोकमा भएका ब्रह्माहरूले चाहिँ धर्म सुन्न सक्छन्, धर्म बुझ्न सक्छन्, धर्म आचरण गर्न सक्छन्। अघि रूप मात्रै भएका या नाम मात्रै भएका लोकमा आयु त बहुत लामो छ अरे, तर धर्म सुन्न सक्दैन, नसुन्न नसकेपछि अब बुझ्न पाउँदैन, बुझ्न नभएपछि ज्ञान हुँदैन, ज्ञान नभएपछि निर्वाण पाउँदैनन्। आयु सकियो त फेरि गिर्नु पर्यो, आयु सकियो भने ओखे तम पुण्य तेजेन काम रूप गतिम गता भवगतम पि सम्पता पुन आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशील भावनाको पुण्यको तेजले गर्दा काम रूप गतिम गता, काम सुगति सात लोक पनि माथि माथि काम सुगति लोक पनि जान्छन् अरे, रूप अरूप ब्रह्मलोक पनि जान्छन्, भवज्ञ माथिल्लो भवज्ञ भने ब्रह्मलोक निराकार ब्रह्मसम्म पनि पुग्छन्। ओकेदम पुण्य तेजेन काम रूप गतिम गता भवज्ञ तम्पी सम्पत्ता पुन आयन्ति दुर्गतिम। जब उहाँको उनीहरूको समय सकियो, आयु सकियो भनेदेखि फेरि पनि दुर्गतिमा आउँछन्। त्यसो हो त यिनी जग्गा पनि नित्य जग्गा हो त, नित्य जग्गा होइन भन्ने अहिले धर्म सुन्दै जाँदाखेरि योगीहरूलाई पनि ए माथि गयो भने त एक किसिम हो, नित्य जग्गा होइन भनेपछि माथि जाने इच्छा पनि हुन्छ त, तल जाने इच्छा पनि हुन्छ त, योगीहरू माथि जाने कि तल जाने, माथि जाने कि तल जाने, माथि गए पनि माथि जन्म लिए पनि फेरि जन्म मृत्युबाट छुटकारा भइएकै छैन, जन्म मृत्यु नै छ। तल गए पनि जन्म मृत्यु नै छ, माथि पनि होइन तल पनि होइन, 31 भवनदेखि बाहिर, कता हो लोकदेखि बाहिर, लोकको उत्तर, लोकको उत्तर, लोकदेखि पार भएको ठाउँ, लोक भनेको जन्म मृत्युलाई लोक भनिन्छ, लोकको उत्तर जन्म मृत्युदेखि पार भइएको ठाउँ। र अहिले अब जो आँखा देख्ने हुँदाखेरि बल्ल ए यता पनि सुगति भने पनि अनित्य नै हो, दुर्गति भने पनि अनित्य नै हो, जन्म लिएपछि बुढो हुनै पर्यो, रोगी हुनै पर्यो, मर्नै पर्यो, मरेर फेरि कर्म सकिए छैन, जन्म लिनै पर्यो, जन्मिँदै मर्दै, जन्मिँदै मर्दै संसारमा मट्टी बढाउने काम मात्रै गरिएको रहेछ भन्ने कुरा जब बुझ्दै गएपछि बल्ल थाहा हुन्छ, के बढाउने काम अरे, सारकै छ त, राम्रो ज्ञानले हेरौँ, राम्रो ज्ञानले हेरौँ। अहिले आफ्नो उमेरसम्मलाई, उमेरसम्म हामी सानो बच्चादेखिबाट, गर्भवासदेखिबाट अहिले यो स्थितिमा आइयौँ, तपाईँ हामी जब प्रतिसन्धेदेखिबाट नै एउटा एउटा आशले आइरहेका छौँ, जब यता मृत्यु भयो, यता जन्म भयो, मृत्यु र जन्मको बिचमा अहिले यहाँ यो आवाज कति बेर अडियो हो, यो आवाज अडिएको समयमा रूप 5,000 करोड उत्पत्ति विनाश हुन्छ अरे, नाम मन 1,00,000 करोड उत्पत्ति विनाश हुन्छ हो। त्यो 1,00,000 करोड मध्येको एउटा मात्रै लिनुहोस्,
एउटो को समायोजन कति होला अहिले यति एउटो आवाज भरी 1,00,000 करोड़ हो तो 1,00,000 करोड़ को एउटो हो तो एउटो जति मात्रै छ अरे यता मृत्यु यता जन्म मर्यो भन्ने बित्तिकै यता मरेको थाहा पाइसकेको छैन यता जन्मिसकेको हुन्छ मृत्यु र जन्म त्यति छिटो छ अरे यता जन्म्यो भन्ने बित्तिकै प्रतिसन्ध विज्ञान भवङ्ग भवङ्ग हुने बित्तिकै अनि भव निकन्तिक लोभ भनेर जवन्ती त चलेको जवन्ती त कहाँबाट सुरु भयो भन्दा भव निकन्तिक लोभ भवमा रमाउने लोभ तृष्णा आइगयो भव तणा जुन प्रतिसन्धि प्रतिसन्धि भवमै रमाएको छ प्रतिसन्धि अरू किराहरू टोक्न आए पनि उसलाई मर्ने इच्छा हुन्न त्यही रमाएको हुन्छ गर्वमा त्यहाँदेखिबाट तानिँदै तानिँदै त्यहाँदेखिबाट आइयो जन्म लिएर जान्ने भएदेखिका लागि नै हेरौँ न एउटा एउटा आश गर्दै आजसम्म पनि तपाईँ हामी आशको आधारमै आइराखेको छौँ यति गर्न पा यसो गर्न पा उसो गर्न पा यति चाहिँ गर्यो भने कति आनन्द हुन्थ्यो होला यहाँ बालक अवस्थामा मैले योपालि स्कुल पास गरेँ भने कति खुसी हुन्थ्यो होला हो त्यो खुसी सधैँभरि छ कलेज पास गरे कति खुसी हुन्थ्यो होला त्यो खुसी सधैँभरि छैन के नहुन्थ्यो कि यति गरे त के नहुन्थ्यो कि ए अनि त्यहाँ गृहस्थीमा बिहा गर्ने भने त कति खुसी हुन्थ्यो होला खुसी छ त ए त्यहाँबाट छोराछोरी परिवार भयो भने कति खुसी हुन्थ्यो होला साँच्चै खुसी छ त धन सम्पत्ति अलिक कमाइ गर्ने भने अहिलेको स्थितिमा अलिक दुखै छ खाना लाउन 20-30 लाख जति कमाइ गर्ने भने त ढुक्कै हुन्थ्यो कति भयोलाई सुरुकबाट चढ्नेलाई 20-30 लाख जति कमाइ हुने भने त ढुक्कै हुन्थ्यो यस्तो गर्थे त्यहाँबाट यो काम गर्थे त्यति कमाउन पा आशा त्यति कमाइयो पनि खुसी भयो ढुक्क छ के गर्नु त्यतिले अहिले त 100 लाख नभइकन त काम गर्ने अहिले हुँदैन 100 लाख त चाहिन्छ आस्ते आस्ते गर्दा गर्दै 100 लाख पनि भयो ढुक्क छ के गर्ने 100 लाखले आजकलको जमानामा 100 लाखले त टोरे गर्नै सकिँदैन तल्लो पनि 500 जति हुने भने त 500 पनि पुर्याइदिउँ ढुक्क भयो के गर्नु 500ले त्यहाँ त माथि माथि हेरिन्छ उनी उनी उनीहरूसँग धन सम्बन्ध तन्जमान जस्तो ढुक्कै छ जस्तो पनि काम गर्न सक्दैन 1,000 जति हुने भने त बल्ल रोलिङ हुन्छ फेरि त्यो 1,000 पनि भयो ढुक्क भयो 10,000 लाख भयो भने ढुक्क छ त जति नै परिपूर्ण सम्पत्ति छ भने पनि मनको चिन्ता रूपको दुःख मनको दुःख त्यो सम्पत्तिले त्यो दुःखलाई मेटाउन सक्छ ढुक्क छ होला यति भा के नहुन्थ्यो कि के नहुन्थ्यो कि के नहुन्थ्यो कि भन्दै आजसम्म योगीहरू पिछेका फेरि सपना होला यसपालि फर्केर हेरे हेरे जस्तो केही भयो साँच्चै केही सुख केही र केही आनन्द भन्ने संसारमा छ होला त्यस्तो केही आनन्द केही सुख भने त थिएन भने अब बुढेसकालमा आनन्द पाइन्छ योगीहरू आश गर्दै हुनुहुन्छ अझै अगाडि त कस्तो आनन्द पाइन्छ कि भने आश गर्नुभएको छ पिछेको घटनालाई हेर्नुहोस् त फर्केर केही आनन्द भेटाइयो केही पनि भेटाइएन भने अगाडि भेटाइन्छ होला अगाडि छ रोगको पोको अब रोगै रोग रोगै रोगको बाटो जरा व्याधिबाट हिँडिराखेको छ 96 रोग जराको भारी बोकेर 96 रोगको बाटो हिँडिँदैछ अहिले अब योगीहरू कति भयो एकछिन बसेपछि कम्मर दुख्न थाल्छ हो के हुन्छ थिच्न थालेको रोगले ध्यानको समय पुरा भयो भन्ने बित्तिकै कत्तेर खुट्टा पसारौँ हेर्नुहोस् त यो दुःख दिएको अगाडि सुख छ त छैन दुःख दुःखै दुःख दुःखै मात्रै छ होइन दुःखहरूलाई राम्रो गरे तपाईँ हामीले छुट्याउन नजान्दाखेरि यो तृष्णाले गर्दाखेरि तृष्णाको झलकमा फसेर सुख छ कि केही छ कि आनन्द छ कि अविद्याले गर्दा दुःखलाई देख्न दिन्न तणहाले फसाइदिइराखेको छ तणहाले के गरेको छ तणहाले फसाइदिइराखेको छ तणहाले दुःखलाई सुखको झलक जस्तो देखाइदिइरहेको छ झलकमा तपाईँ हामी फसिरहेका छौँ झलकमा फसिरहेका छौँ पुतली आगोलाई देख्छ राम्रो देख्छ अनि त्यो राम्रो उज्यालो देख्दा जान्छ त्यो आगोमा पोल्छ पोल्ने बित्तिकै एकपल्ट झसङ्गै हुन्छ है यहाँ त खतरनाक रहेछ अलि पर ऊ छुट्यो अलि पर पुग्न पाएको छैन यसो फेरि फर्केर हेर्दा आगै देख्छौ ए यहाँ राम्रो रहेछ नि यहाँ राम्रो रहेछ अहिले पोलेको बिर्स्यो फेरि त्यही आगैमा फाला नपुग्छ फेरि पोल्छ पर ऊ छुटिन्छ
अनि पर पुग्ने बित्तिकै त्यो पोलेको बिर्स्यो, त्यो आगोलाई फेरि देख्छ, आनन्द छ यहाँ। योगीहरू तपाईँ हामी पनि आनन्द छ भन्दै पोलाइ खाँदै, आनन्द छ भन्दै पोलाइ खाँदै, मनमा जलाएको छ, रूपमा जलाएको छ, तर जति जलाए पनि यो तृष्णाले गर्दा झलक, कामगुणको झलक देखाइदिइरहेको छ। कामगुणको झलक देखाएको छ कि छैन? कामगुणको झलक देखाइरहेको छ। हो, यो कामगुणको झलक देखाउँदाखेरि, यही झलकले गर्दाखेरि तानिन्छ, उपादान हुन्छ, उपादान भएर कर्म हुन्छ, त्यही कर्म अनुसारले अनि फेरि जन्म हुन्छ। जस्तो कर्म छ कर्म मुताबिकको जन्म हुन्छ, जस्तो कर्म छ कर्म मुताबिकको जन्म हुन्छ अरे। हो, यसलाई हेतु भनिन्छ, यसलाई के भनिन्छ? यो हेतुमा तानिएर हो यो पञ्चखण्ड सम्भूतम्, हेतुमा तानिएर पञ्चखण्ड हुन्छ। हेतु पटिच्च सम्भूतम् हेतु भङ्ग निरुज्झति, सेला विष्णुले हेतु कारणमा तानिएर सम्भूतम् उत्पत्ति हुन्छ। हेतु दुःख निरुद्ध भइएको निर्वाणलाई जान्नुपर्छ, निर्वाण जाने मार्ग जान्नुपर्छ। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, चार आर्य सत्य। अनि फेरि एक तरिकाले के भन्नुभएको छ भने, यो भिक्खवे दुःखम पश्यति सो दुःख समुदयम विपश्यति, दुःख निरुद्धम विपश्यति दुःख निरुद्ध गामिनी पटिपदम विपश्यति। अरे यो भिक्खवे भगवानले, यो भिक्खवे भिक्षुहरू हो, यो जुन व्यक्तिले दुःखम दुःख सत्यलाई पश्यति देख्दछ, सो त्यो व्यक्तिले दुःख समुदयम विपश्यति दुःखको कारणलाई पनि देख्दछ, दुःख निरोधम विपश्यति दुःख निम्ने निर्माणलाई पनि देख्दछ, दुःखम निरोध गामिनी पटिपदम विपश्यति निर्माण जाने मार्ग पनि त्यसले जान्दछ। जसले दुःख सत्यलाई देख्दछ उसले समुदयलाई पनि जानेको हुन्छ, निर्माणलाई पनि जानेको हुन्छ, निर्माण जाने बाटो पनि जानेको हुन्छ। त्यसो हुँदा तपाईँ हामीले विशेष केलाई जान्न पर्यो भन्दा दुःख सत्यलाई, केलाई जान्न पर्यो? दुःख सत्यलाई। अनि दुःख भन्ने के हो त भन्दा भगवानले यो पञ्चखण्ड, संक्षिप्त न पञ्च उपादाने खण्डापि, योगीहरू भन्नु त संक्षिप्त न पञ्च उपादान खण्डापि दुःख, संक्षेपमा भन्यो भने यो पाँच उपादाने खण्ड नै दुःख हो। उपादाने खण्ड भनेको तानिने भइएको खण्ड हो। यो पञ्च उपादान खण्ड, रूप उपादान खण्ड, वेदना उपादान खण्ड, संज्ञा उपादान खण्ड, संस्कार उपादान खण्ड, विज्ञान उपादान खण्ड हो नि। पञ्च उपादान खण्ड नै हो यो दुःख हो, दुःख सत्य भने यो खण्ड हो। खण्ड सम दुःख नथि, खण्ड भन्दा दुःख अर्को अरू कुनै पनि छैन। अरे शरीर भन्दा ठुलो, यो पञ्च खण्ड भन्दा ठुलो दुःख अर्को छैन। सबभन्दा ठुलो दुःख असर के हो त भन्दा हो यो पञ्च खण्ड। कुन हो पञ्चखण्ड? चाहिँ दुःख सत्य अरे। हो यो पञ्चखण्ड दुःख सत्य हो भन्दा पञ्चखण्डमा हेर्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, अहिले मनुष्य लोकमा पनि यो पञ्चखण्ड, देवलोक गए पनि पञ्चखण्ड, ब्रह्मलोक गए पनि पञ्चखण्ड, एक खण्ड, चतुर्खण्ड हो यो खण्ड नै दुःख सत्य हो। भनेपछि जहीँ गए पनि सुख सत्य मिल्ने हो कि दुःख सत्य हो? जन्मिनु भनेको नै दुःख। उपाद दुःखम अनुपादम सुखन्ति, उपादम जन्मिनु भन्ने नै दुःखम दुःख हो, अनुपादम जन्म नलिनु नै सुखन्ति निर्माण सुख हो। उत्पादम उत्पत्ति हुनु या जन्मिनु नै दुःख हो, जन्मबाट अलग हुनु नै सुख हो, जन्मियो भन्ने बित्तिकै दुःख हो। अनि जन्मेको पनि केले हो? कारणले हो। त्यो कारणलाई निभाउनको लागि के गर्नु? यो कार्यलाई पहिला जान्नु, केलाई जान्नु? अहिले कार्यलाई किन जान्नु त भन्दा तपाईँ हामी कार्यलाई नजान्दाखेरि दृष्टि भइरहेको छ, मिथ्या दृष्टि भइरहेको छ। कार्यमा छ पञ्चखण्ड, हामीले लिइन्छ सत्ता प्राणी, म मेरो फल्नु फल्ने स्त्री पुरुष सत्ता प्राणी त्यसरी लिइन्छ। त्यसरी लिँदाखेरि सही जान्न सकिएन, गल्तीलाई आफूले लियो, गल्तीलाई धारण गरियो, गल्ती धारण भएकाले गर्दा दृष्टि भइदियो। हो यो दृष्टि यहाँ भएर भई भई दृष्टि यहाँ बसिरहेको छ, जति नै ध्यान गर्नुहोस् जति नै समाधि गर्नुहोस् यो दृष्टिले ब्रह्मलोक त रोक्दैन, देवलोक रोक्दैन, ब्रह्मलोक रोक्दैन, देवलोक ब्रह्मलोक रोक्दैन यो सत्काय दृष्टिले, तर निर्वाणलाई चाहिँ बन्द गरेको हुन्छ,
निर्वाणलाई चाहिँ दृष्टि छ भन्ने बित्तिकै निर्वाण जान सक्दैनौ। दृष्टिले निर्वाणलाई बन्द गरेको हुन्छ, अपायको ढोका खुल्ला गराइदिरहेको हुन्छ, अरू सब ढोका खुल्ला गरिदिन्छ, निर्वाणलाई चाहिँ बन्द गरेको हुन्छ। निर्वाणको ढोका खुलाउनु छ भने के गर्नु भन्दा दृष्टिलाई हटाउनु, दृष्टि र दृष्टि सँगसँगै हुने शङ्का, गल्ती धारण शङ्का, यिनी दुईटा, गल्ती धारण हुनु शङ्का हुनु। दृष्टि छ भने विचिकित्सा हुन्छ, विचिकित्सा छ भने दृष्टि सँगसँगै हुन्छ। दृष्टि र विचिकित्सा, विचिकित्सा भनेको शङ्का, के चाहिँ शङ्का त भन्दा, म को हुँ, म कहाँबाट आएँ, पहिला म के थिएँ, कसले गर्दा अहिले म मनुष्यलोकमा भए, कसको कारणले म मान्छे भए, के कारणले चाहिँ म मान्छे भए, अब म कहाँ जान्छु, कहाँ जाँदैछु, मरेर म कहाँ पुग्छु, यो अरू हो कि शङ्का हो? शङ्का। अरे जब शङ्का भयो भनेदेखि शङ्का भएको व्यक्ति जङ्गलमा हराएको व्यक्ति जस्तो हो। जङ्गलमा हराएको व्यक्तिले गोरेटाहरू त भेट्छ दुई तिनवटा, यता हो कि, यता पो हो कि, यो बाटो पो हो कि, म कताबाट जाने, पूर्व कता हो, पश्चिम कता हो, उत्तर दक्षिण केही थाहा नै छैन, घर जाने कता हो, कसरी जाने हो, कुन बाटो हो, सबै हराइरहेको छ, थाहा छैन। अनि बाटो भेट्छ एक तिन चारवटा, यता हो कि यता हो, यता जाम कि यता जाम कि यता जाम कि, गर्दा गर्दै यता उता भन्दा भन्दै यता न उता भएर त्यसको समय सकिन्छ, यता न उता भएर सकिन्छ। हो त्यस्तै शङ्का भएको व्यक्तिहरू यो मार्गमा छ कि निर्माण, यताबाट पो छ कि, या फल्नाले भनेको बाटोमा पो छ कि, या कुनै भगवान्सँग माग गएर पो मिल्ने हो कि, या दानबाट मिल्ने हो कि, या कुनै व्रतबाट मिल्ने हो कि, या कुनै यज्ञबाट मिल्ने हो कि, या जपबाट पो मिल्छ कि, या भक्तिबाट पो मिल्छ कि, या ज्ञानबाट पो मिल्छ कि, यता हो कि यता हो कि यता हो कि, रोद्धा रोद्धै आफू त यता न उता, आफू त कसको काम हो, शङ्का, विचिकित्साको काम शङ्का हो। यो शङ्का भएको व्यक्ति जङ्गलमा हराएको व्यक्ति जस्तो हो अरे। अनि भगवान्मा शङ्का, फेरि भगवान्मा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, कर्ममा शङ्का, कारण कार्यमा शङ्का। अरे बुद्धे कङ्खति बुद्धे धम्मेपि कङ्खति सङ्गे कङ्खति पटिच्च समुपादानम कङ्खति। बुद्धे भगवान्मा शङ्का, भगवान को हुन्, अलमल हुन्, यिनी हुन् कि, या उनी हुन् कि, या भगवान धेरै छन् कि, या एक हुन् कि, धेरै छन् भने ठुला साना पनि छन् कि, या कुनै ठुला भगवान हुन्, कुनै चाहिँ साना भगवान, कुनै चाहिँ बिचखाले भगवान, ठुला बिचखाले साना, कि एउटै हुन्छन् कि भगवान, शङ्का के हो? योगमा यो शङ्का छ, भगवान संसारमा कति हुन्छन्, एक हुन्छन् भनेदेखि ठुला साना रोज्नु पर्यो, कुनै भगवान् ठुला हुन्, यिनी ठुला हुन् कि उनी ठुला हुन् भने रोज्न पर्यो, अनि कुनै भगवान्मा शक्ति छ, कुनै भगवान्मा शक्ति छैन रोज्न पर्यो। त्यसो शक्तिशाली भगवान्को दर्शन गर्न जानुभन्दा डगौची खोया भन्दा हेर्नुहोस् त घुमेका आफ्ना घरका आफ्ना बिहारका भगवान् चाहिँ के भए, शक्तिहीन भए, के भए? अनि एक भगवान् हुनु भनेदेखि त शक्तिशाली भगवान् खोजिराख्नुपर्छ त। ए फल्न जग्गाका भगवान् त बहुत शक्तिशाली हुनुहुन्छ अरे, भगवान् त परिनिर्वाह भइसक्नु हुनुभयो, अहिले त हामीले उद्देश्य चेती भगवान्लाई उद्देश्य राखेर मान्ने मान्नको लागि भगवान्को चैत्य बनाएको यो मूर्ति, उद्देश्य राखेर मान्नको लागि, कहीँ अब भगवान् परिनिर्वाह भएका भगवान्ले फेरि आएर शक्ति बताउनुहुन्छ, परिनिर्वाण भइसकेका भगवान् फेरि आउनुहुन्छ भन्ने प्रस्ताव फेरबादमा छैन। यो भगवान् आउनु पनि हुन्न, कुनै शक्ति पनि बताउनुहुन्न, कुनै शक्ति पनि बताउनुहुन्न। कोही कोही व्यक्ति भगवान् त रुनु भएछ, आँसु झार्नु भयो भनेर त्यसमा मेला लागे जस्तो ताँत लाएर जाने पनि थिएकी थिएनन्, भगवान् त रुनु भएछ भन्दा भगवान्लाई ठुलो पिर पर्यो, के भयो, कहाँ कहाँ भगवान् रुनु भयो अरे, मगोमा त्यो छ, भगवान्मा ठुलो पिर पर्यो, भगवान्ले पिर भन्ने क्लेशलाई पनि मेटाउन सक्नु भएन त, भगवान् पनि रुनु भयो, भगवान्मा अझै क्लेश रहेछ भन्ने अर्थ आएको आएन, भगवान् रुनुभयो, साँच्चै रुनुभयो भने विश्वास गर्ने व्यक्तिले भगवान्मा क्लेश छ भनेर भगवान्लाई आरोप लगाए जस्तो हो। भगवान्मा कुनै क्लेश छैन, क्लेश छ त अरहम अरि सम्पूर्ण क्लेश शत्रुहरूलाई, क्लेश रूपी शत्रुहरूलाई हन्तति इति अरहम,
सम्पूर्ण क्लेशलाई नाश गरिसक्नु भएको कुनै क्लेश पनि छैन कुनै क्लेशको अलिकति गन्ध पनि छैन र गन्ध भनेको वासना क्लेशको वासना त पनि छैन वासना भनेको जस्तै कि रक्सीको गिलास मदिराको गिलास जब त रक्सी खाइसके अनि त्यहाँबाट गएर गिलास सफाई गर्नेले गर्छन् कि गर्दैनन् सफाई गरे राम्रो प्रकारले पखाले पखालिसकेपछि रक्सी छ त्यसमा त्यो गिलासमा सुँग्नु त कस्तो छ गनाउँछ कि गनाउन्न रक्सी छ त के चाहिँ गनाएको अहिले रक्सी त छ त रक्सी त छैन तर गन्ध चाहिँ छ त्यो अब कसैमा अरहन्तहरूमा क्लेश त निक्रियो छैन क्लेशको वासना गन्ध जस्तो हुन्छ अरे क्लेश त छैन वासना रहन्छ भगवान्मा चाहिँ क्लेश वासना पनि रहँदैन वासना पनि टकटुकै मेटाउनु भएको सम्पूर्ण क्लेश निभाउनु भएको भगवान्लाई अहिले चाहिँ रुनुभयो अरे कसो अरे रुनु भयो भने त भगवान्लाई पनि पृथक जन बनाए कि बनाएनन् रुनु भयो अनि रुने भगवान्लाई अब गएर फकाउन पर्ने भयो नरुनुहोस् भगवान् भन्दै आफूले के गर्नुपर्ने अब के हो जान्दैन भने त्यस्तो हुनमा पनि पुगिन्छ त्यो विचिक इच्छा नमेटेको के नमेटेको भगवान्मा शङ्खा धर्ममा शङ्खा सङ्घमा शङ्खा कर्ममा शङ्खा कर्म र कर्मको फलमा शङ्खा कतिपयले कर्म र कर्मको फल विश्वास नगर्दाखेरि कर्म र कर्मको फलमा विश्वास कमजोर भयो भनेदेखि कसैले दिन्छन् कि भन्दै बत्ती लिएर गइन्छ कि गइन्न लौ न मलाई दिनुहोस् न भन्दै हात आफ्नु असल त कर्म आफूले पूर्वको कर्म पनि हुन पर्यो अहिलेको काम पनि हुन पर्यो कोसिस पनि हुन पर्यो ज्ञान पनि हुन पर्यो त्यति जुटे बल्ल त्यसको फल जुटेर आउँछ र शङ्खा भयो भनेदेखि यताबाट मिल्छ कि उताबाट मिल्छ कि चारपट्टिबाट गरिराखौँ पालले हाल्ने भने एक एकपट्टिबाट त भेट्ला भने जस्तो पालले हाल्नु परेको शङ्खाले केले हो यही हो भन्ने पक्को थाहा भएको छ पालले चाहिन्छ त मगोमा छ त्यो पालले यही हो भनेर जानिसक्नुभयो त्यो पालले चाहिन्न नि शङ्खा छैन भने चाहिँ यही मार्ग हो यो मार्ग यसरी आचरण गर्ने हो एक कुरो बाटोमा पुगिन्छौँ शङ्खा भयो भने त यता हो कि भरे यताको फुत्किने हो कि रोगीहरू संसार शङ्खामा डुबेको छ यो दृष्टि र विचिकित्सा चाहिँ निवारण निर्वाणलाई बन्द गर्ने धर्म हो विचिकित्सा निर्वाणलाई बन्द गर्ने धर्म हो यो दृष्टि र विचिकित्सा नै हटाइएको छैन जति नै ध्यान गरौँ समाधि त मिल्छ ध्यान गरेपछि कोसिस गरेर ध्यान गरेपछि तर प्रज्ञा हुँदैन प्रज्ञाको बाटो केले बन्द गर्दैछ भन्दा दृष्टि र विचिकित्साले केले बन्द गर्दैछ दृष्टि र विचिकित्साले भन् गरिदिएको छ जब दृष्टि र विचिकित्सालाई हटाउन जब तक सकिन्न तबसम्म स्रोतपन्न ज्ञान पनि मिल्दैन पहिलो श्रेणी पनि मिल्दैन त्यसो हुँदा भगवान्मा विश्वास श्रद्धा धर्ममा विश्वास श्रद्धा सङ्घमा विश्वास श्रद्धा कर्म र कर्मको फलमा विश्वास श्रद्धा अनि प्रत्यक्ष समुत्पात कारण कार्यमा विश्वास श्रद्धा हो यी विश्वास पूर्ण भयो भने बल्ल विचिकित्सा हट्छ नभए विचिकित्सा हट्दैन अनि यो खण्डलाई छर्लङ्ग जान्ने हो भने बल्ल दृष्टि हट्छ नभए दृष्टि हट्दैन त्यसो हो त दृष्टि र विचिकित्सालाई पहिला हटाउनु पर्छ दृष्टि र विचिकित्सा हटाउनुको लागि खण्डलाई जान्नु खण्डमा हेर्ने भने रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड अहिले हो यो समूहलाई लिएर समूह यो सन्थान कायले गर्दाखेरि म मेरो फल्नु फल्ने स्त्री पुरुष सत्व प्राणी भन्ने यसरी भइरहेको छ साँच्चैमा हेर्नु भने रुख खन्द हेरौँ न यसरीदेखि पाउँछौँ भने एकै गरी टुक्राएर केलाएर हेरौँ एकै गरी केलाएर हेर्ने भने त्यहाँ पृथ्वी आप तेज वायु त्यहाँभन्दा बढ्दा छैन अहिले यसलाई तपाईँ हामीले हात भनिन्छ यसलाई के भनिन्छ हामीले हात भन्ने नाम राखेको छौँ हात भन्ने यो छालालाई भनेको यो छालालाई चाहिँ हात भन्ने नाम राखेको होइन यो नङलाई चाहिँ हात भन्ने नाम राखेको हो त यिनी रौँलाई चाहिँ हो त त्यसो भए यहाँ भित्रको यो मासुलाई हो नसालाई हो त त्यसो भए हड्डीलाई चाहिँ नाम राखेको होइन भित्र भएको खुनलाई नाम राखेको त्यसो दुईवटा हड्डी जोडिने मासीलाई चाहिँ नाम राखेको त्यसो हात भने केलाई चाहिँ नाम राखेको हो यो सिङ्गै जुटेर यो आकार बनाएकालाई हात भने नाम राखेको मात्रै हो त हात भनेमा एक एक हेरौँ छाला मासु
नसा खुन हड्डी इत्यादि यिनी जुटेका छन्। अनि छाला भन्ने पनि यसलाई भन्ने गरिएको हो, यसलाई छाला यसलाई पनि सुकाएर धुलो बनाइदिउँ त, छाला छ यो छाला भनेर निकालौँ, एकपल्ट निकालेर सुकाएर धुलो बनाइदिउँ, छाला छ। मासुलाई पनि धुलो बनाइदिउँ, मासु छ त। हड्डीलाई पनि धुलो बनाइदिउँ, हड्डी छ त। हो त्यो धुलामा फेरि खोजेर हेर्नुहोस् त के भेटिन्छ, पृथ्वी आप तेज वायु, पृथ्वी आप तेज वायु। त्यसको निचोड निचोड गइरहँदै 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 लानुहोस्, लाँदाखेरि हात पनि छैन, खुट्टा पनि छैन, ज्यान पनि छैन, टाउको पनि छैन, शरीर पनि छैन, पृथ्वी आप तेज वायु। हो यो पृथ्वी भारी हल्का, पृथ्वी आप बग्ने जम्ने आप, तेज चिसो तातो तेज, वायु घुचाने अडानी वायु। हो यो स्वभाव मात्रै छ, हो यो स्वभाव। अब भारी हल्का सारो गिलो विरोधी भइरहेछ, हेर्नुहोस् है, तेज चिसो तातो विरोधी भइरहेछ, पानी बग्ने बग्ने जम्ने विरोधी भइरहेको छ, वायु घुचाने अडाउने विरोधी भइरहेछ। यिनी विरोधी सँगै उत्पत्ति हुनु परेछ, एउटै एउटो एउटाको आडमा एउटो भन हुन परेछ। यिनको त्यो विरोधीपनाले गर्दाखेरि घरिघरि नयाँ नयाँ स्वभाव उत्पत्ति भइरहेछ। हो त्यो उत्पत्ति हुने स्वभावलाई भनिएको रूप खण्ड। के खण्ड? रूप खण्ड। नयाँ नयाँ उत्पत्ति हुन्छ र घरि यसो गरिदिनु पर्यो, घरि यता कनाइदिनु पर्यो, घरि यता फरक सारिदिनु पर्यो। नयाँ उत्पत्ति नहुने भने त मूर्ति बसाइ बस्न सकिन्थ्यो। नयाँ उत्पत्ति भएर त्यसलाई सहन गर्न दुःख भएर यताउता बदली गर्नु परेको छ कि छैन? अनि एउटै मात्रै उत्पत्ति हुन्छ त भन्दा होइन, उत्पत्ति भयो हुने बित्तिकै ऊ त बिग्रियो, बन्यो भनिसक्दो बिग्रियो, बन्ने बित्तिकै बिग्रियो, फेरि नयाँ नयाँ बनिरहेछ। हो यो नयाँ नयाँ बनिराख्ने स्वभावलाई भनिएको रूप के हो? हो यो नयाँ बन्नलाई पृथ्वी आप तेज वायुको स्वभाव समूह जुटेरै उत्पत्ति हुन्छ विनाश भएको हुनाले, हो त्यो समूहलाई भनिन्छ खण्ड। रूप र खण्ड जोड्द रूप खण्ड। के खण्ड? हो यो रूप खण्ड पनि अहिले शिरदेखि पाउसम्म एक एक गरी हेरौँ, सबै यसलाई जसरी जुन तरिकाले हेरे तापनि आखिरी निचोडमा त रूप खण्ड मात्रै हो, रूप खण्ड मात्रै हो। हात खुट्टा जान टाउको मुख शरीर इत्यादि तपाईँ हामीले नाम राखेको, चलन गर्न सजिलोको लागि नाम राखेको, त्यसको सही के हो? रूप खण्ड। सही के हो? सहीलाई नजाने पनि सत्य ज्ञान हुन्छ त, सही नै सत्य जानेको ज्ञान। सहीलाई जानियो सत्यलाई जानियो भन्ने बित्तिकै दृष्टि हटिजाओ, रूपलाई जाने बित्तिकै रूप परिषद ज्ञान भयो, रूपमा भएको दृष्टि हट्यो, रूपमा भएको दृष्टि हट्ने बित्तिकै रूपलाई विपसना गर्न सजिलो भयो। रूपमा भएको दृष्टिलाई नहटाइकन विपसना गर्दाखेरि तपाईँ हामीले ज्यानलाई हेरिएर टाउकोलाई हेरिएर अब विपसना गर्ने व्यक्तिले हात खुट्टा ज्यान टाउको हेरेर हुन्छ त? हात खुट्टा ज्यान टाउको होइन, विपसना गर्ने व्यक्तिले स्वभावलाई, स्वभाव नै धर्म, धर्म नै स्वभाव हो, त्यो धर्मलाई आचरण गर्ने हो। बनाएर हेर्ने होइन, खोजेर हेर्ने होइन, रोजेर हेर्ने होइन, भएकालाई जान्दिने हो। यस्तो भइदियोस् उस्तो भइदियोस् भनेर आफ्नो इच्छाले हेर्ने होइन, उसको स्वभावलाई जान्दिने हो। भयो भएकालाई जान्दिनु, बिग्रियो बिग्रेकालाई जान्दिनु, जे भयो त त्यही आफूले त असत्य भएर जान्दिने मात्रै हो। शरीरको हालखबरलाई विशेष बुझ्नलाई हेर्न परेको विपसना। अरे पन्यातेम तपाईँ त अनि चाँदी आगारेन विविधम पश्चि त्यो विपसना। प्रज्ञप्ति भइएको हात खुट्टा ज्यान टाउको जो मुस्लोलाई हटाएर त्यसको परमार्थ स्वभाव अनित्य दुःख अनात्म भइएको स्वभावलाई विविधम विशेष गरेर पश्चि हेर्नु, जसमा हेर्नु देख्नु जान्नु बुझ्नु नै इति त्यसलाई नै विपसना, विपसना भनेर उच्चते भनिन्छ। अरे त्यसो त यो परमार्थलाई हेर्न पर्यो, परमार्थ भने पनि दुःख छैन। योगीहरू अलिक ठोकिँदाखेरि यहाँ चिसो शोभा उत्पत्ति भयो, के हो? चिसो शोभा उत्पत्ति भयो। यो कटोरालाई पनि नहेर्नु विवेचन गर्ने योगीले, हातलाई पनि नहेर्नु, चिसो स्वभावलाई हेर्दैनौ, केलाई हेर्दैनौ? चिसो स्वभावलाई हेर्दैनौ। अहिले ठोकियो यहाँ चिसो उत्पत्ति भयो, कहाँ उत्पत्ति भयो भनेर जग्गा पनि नखोज्नु। हात भन्ने कुरा त तपाईँ हामीले नाम राखिएको, परमार्थलाई जग्गा छैन, परमार्थको जग्गा यहाँ वहाँ भनेर जग्गा पनि जरुरत छैन, भएकालाई मात्रै जान्दैनौ, स्वभावलाई मात्रै जान्दैनौ। ठोक्यो चिसो स्वभाव उत्पत्ति भयो, के उत्पत्ति भयो? हो यो चिसो स्वभाव उत्पत्ति भएको यो शीत तेज यो रूपखण्ड हो। अहिले नयाँ उत्पत्ति भएको हुनाले रूपखण्ड, नयाँ नयाँ उत्पत्ति भइरहेछ, अहिले बिग्रियो के भयो?
नयाँ उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य संस्कार अनित्य जानेको ज्ञान जानेको ज्ञान हरे योगीहरूले कटोरो हातमा छाउँदै चिसो बनाउँदै हेर्दै गर्नु भनेको होइन यो चाहिँ उपमा मात्र दिएको के हो कारण जुटेर उत्पत्ति हुन्छ भन्नलाई उपमा दिएको जस्तै योगीहरूलाई अहिले नै शरीरमा कति उत्पत्ति भएछ भएछ यस्तो शरीरलाई ध्यान दिने जस्तो धुक्ने बोल्ने चिलाउने परपराउने झमझमाउने बाउडिने अनेक त भइरहेछ चिसो तातो गर्मी शरीरमा छ भएको छ कि छैन त्यतिखेर हातलाई ज्ञानलाई खुट्टालाई टाउकालाई शरीरलाई हेर्ने कि स्वभावलाई स्वभाव र ज्ञान मिल्न गयो भनेदेखि हात खुट्टा ज्ञान टाउको छ त हात खुट्टा ज्ञान टाउको छैन भने खुट्टा दुख्यो ज्ञान दुख्यो कम्मर दुखो छ त खुट्टा हात खुट्टा ज्ञान टाउको कम्मर छैन कम्मर पनि दुख्दैन खुट्टा पनि दुख्दैन हात दुखेको पनि होइन टाउको दुखेको पनि होइन स्वभाव उत्पत्ति भएको स्वभाव विनाश भएको स्वभाव उत्पत्ति भएको स्वभाव विनाश भएको जानेको ज्ञान जानेको के हो जब हात खुट्टा ज्ञान टाउकोलाई हटाइयो स्वभावलाई जान्ने बित्तिकै हात हुँदा पो मेरो थियो ज्ञान दुख्दा पो मेरो थियो खुट्टो दुख्दा पो मेरो थियो अहिले खुट्टो नै छैन खुट्टो होइन स्वभाव उत्पत्ति भएको भनेपछि म छ त मेरो छ त मलाई भन्ने पनि आयो त उत्पत्ति भएको स्वभाव धर्म जानेको ज्ञान उत्पत्ति भएको स्वभाव जानेको बल्ल सही धर्मलाई जान्यो बल्ल सही धर्मलाई जति उत्पत्ति हुन्छ एक क्षणिक पनि स्थिर रहने उसको सामर्थ्य छैन उत्पत्ति भयो त विनाश भइगयो बन्यो भन्न नपाउँदै बिग्रिसक्यो अरे सिरिबिनी जस्तै सिगाको टुप्पामा तोरीको दानो राख्छु भनेर यसो चढायो झर्छ फेरि चढायो झर्छ चढायो झर्छ राख्न पाइएको छैन झरिसकेको हुन्छ तोरीको दानो टुप्पामा अडिन्छ त त्यस्तै खन्द उत्पत्ति भयो भन्न पाइएको छैन बिग्रिसक्यो उत्पत्ति भयो बिग्रिसक्यो उत्पत्ति भयो बगेको नदी जस्तो अविचि मनु सम्बन्धो नदिसो तो वावतदी अविचि मनु सम्बन्धो नदिसो तो वावतदी उत्पत्ति भयो बिग्रियो फेरि उत्पत्ति भयो बिग्रियो उत्पत्ति भयो बिग्रियो बगेको नदी जस्तो बराबर एकनाश उत्पत्ति पनि भइरहेछ विनाश पनि भइरहेछ उत्पत्ति पनि भइरहेछ विनाश पनि भइरहेछ जति उत्पत्ति भएको त्यो पहिलेको उत्पत्ति हो त बिग्रिरहे त नयाँ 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 मात्रै उत्पत्ति भइरहेछ हो यो नयाँ नयाँ उत्पत्ति भएको के हो त भन्दा रूप पनि नयाँ उत्पत्ति भइरहेछ मन पनि नयाँ उत्पत्ति भइरहेछ अहिले यहाँ भएको भने मन र रूप मात्रै हो मन र रूपभन्दा बढ्ता पनि छ त त्यस्तो अहिले उत्पत्ति भएको नयाँ अघि नैको बिग्रिसक्यो अघि नैका योगीहरू सबै के भइसके मरिसके सबै अहिलेका योगीहरू नयाँ के हो अहिलेका योगीहरू नयाँ अभिनयका सबै मरिसके के भइसके एक चित्त समायुक्तम एउटै मनले बाँचेको छ तपाईँ हामी अहिले मरेको मरे जन्मेको जन्म भइरहेको छौँ खनिक मरण भने यसलाई भनेको उत्तिकै मरिएछ जन्मिएछ मरिएछ जन्मिएछ मरिएछ जन्मिएछ तपाईँ हामी उही अब कुनै बाँसमा बोकेर लाँदाखेरि बल्ल मऱ्यो भने चाहिँ अहिले छेउछाउमा मरिरहेछौँ बाँचेको के रे यही नामरूपले नामरूप छैन त बाँच्छ त यो त मुडो बाँचेको के हो नामरूप हो यो नामरूप बिग्रियो भन्ने बित्तिकै नयाँ उत्पत्ति भएन भने बाँच्छ त अहिले केले बाँचेको भन्दा नयाँ उत्पत्ति भएकाले केले बाँचेको नयाँ उत्पत्ति भएकाले बाँचेको गङ्गा नदी के हो गङ्गा नदी बगिरहेछ आज पनि बगेकै छ भगवान्को पालामा पनि बगिरहेको थियो अहिले पनि बगिरहेको छ बगिरहेछ वाराणसीमा गएर हेर्ने भने गङ्गा नदी देखिन्छ कि देखिन्न त्यो नदी भगवान्को पाला देखेको कि अहिलेको गङ्गा नदी भगवान्को पाला देखेको त्यो पानी भगवान्को पाला देखेको कि अहिलेको त्यो पानी भगवान्को पाला देखेको कि अहिलेको भगवान्को पालाको पानी छ त हिजोको पानी छ त अघिको पानी अहिले छ त सबै बगेको छ नयाँ उत्पत्ति भइरहेछ बगिरहेछ नयाँ उत्पत्ति भइरहेछ तर नाम त गङ्गा नदी भन्ने त छ कि छैन तर त्यो पानी हो त नयाँ पानी के हो नयाँ पानी अब यहाँबाट त उपासक फल्नु फल्ने भने चाहिँ होइन उपासक गोरे काले भनिन्छ गोरे भनियो पहिला पनि गोरे अहिले पनि गोरे भने चाहिँ होइन त्यही नाम त अझै त भनिएको छ त्यही व्यक्ति चाहिँ हो त त्यही नाम रूप हो त तर त्यो नाम त गङ्गा नदी त भनिन्छ होइन गङ्गा नदी त भनिन्छ तर त्यही पानी हो त
त्यो पानी होइन, त्यो पानी छैन, त्यो नदी भन्ने नाम मात्रै छ, सबै नयाँ पानीले मात्रै नदीको इज्जत राखेको छ। नयाँ पानी नआइदिने भने नदी भन्ने रहन्थ्यो त, पुरानो त गइरहेको छ, नयाँ पानी आउनाले गङ्गा नदी भन्ने शोभा भएछ। त्यस्तै अगाडि पुराना नामरूप त बिग्रिरहेका छन्, नयाँ उत्पत्ति नाम नयाँ उत्पत्ति भएका नामरूपले गोरे भन्ने रहिरहेको छ। जति रहेको गोरे भन्ने चाहिँ नयाँ उत्पत्ति भएको नामरूपले के रे हो, अघि धर्म सुन्न आएको नामरूप अहिलेको यो एउटै हो त, अघिको छैन, गइसक्यो, बिग्रियो, अहिले नयाँ उत्पत्ति भएकाले अडिएको छ। विपस्याना भन्ने के हो त भन, त्यो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै बिग्रिँदै नयाँ उत्पत्ति हुँदै भएको क्षण क्षणमा भइरहेको स्वभावलाई जान्ने काम हो त्यो। अनित्यलाई देखे दुःखलाई जानिन्छ, दुःखलाई जाने अनात्मालाई जानिन्छ, अनात्मालाई जाने निर्माणमा पुगिन्छ। जब त्यो अनित्यलाई बन्यो बिग्रियो बन्यो बिग्रियो कतिखेर पनि बिग्रिरहेको छ बिग्रिरहेको छ, ज्ञानले पनि देख्यो देख्यो भने बिग्रेमा तानिन्छ त, बिग्रिरहेकोमा तानिन्छ त, तानिँदैन। यस्तो यो बिग्रिने अनित्यले बस्नु परेको देख्दा देख्दै दिक्क हुन्छ, दिक्कबाट वैराग्य हुन्छ, वैराग्यबाट छुटकारातिर जान्छ। सही देख्न नसक्दाखेरि दिक्क पनि भएन वैराग्य पनि भएन, भयो त भएन। त्यसो हो त सही यो नामरूपलाई जान्न पर्यो हो, यो नामरूपलाई सही प्रकारले जान्यो भने बल्ल दृष्टि शुद्ध हुन्छ, विचिकित्सा शुद्ध हुन्छ। दृष्टि र विचिकित्सा शुद्ध भएको विपश्यना ज्ञान चाहिँ बल्ल असली विपश्यना ज्ञान हुन्छ, असली विपश्यना ज्ञानले बल्ल निर्माण पुग्न सकिन्छ। योगीहरू त्यो गहिरोमा चाहिँ पुग्नुपर्छ है, योगीहरूको ज्ञानले भेट्दैछ अहिले, अहिले सुन्नुभएको ज्ञानले भेटेको छ, अहिले सुन्यो ठिकै रहेछ राम्रै रहेछ भनेर त्यत्तिकै नबस्नु होला। बगेको नदी जस्तो उपमा दिएको यो शरीर त्यस्तै छ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेको, अहिले नयाँले मात्रै बाँचेको रहेछ यो शरीर भन्ने कुरालाई बुझेर घरिघरि मनन गरिदिनुहोस्। अहिले विश्रामको समयमा मनलाई विश्राम नदिनुहोस्, सुनेको धर्मलाई बारम्बार मनन गर्नुहोस्। ज्ञानमा छलङ्ग भयो भन्ने बित्तिकै बुझ्नु भयो, बुझ्ने बित्तिकै अपायको ढोका बन्द हुन्छ, अपायको ढोका ज्ञानले मात्रै बन्द गर्न सक्छ। योगीहरू बुझ्नुभएछ नि, र समय पनि पुरा भएकोले गर्दा अरू अगाडि चाहिँ भोलि भोलि फेरि अगाडि बढाउँदै जाउँला, आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। अरुण भोजन दिवा भोजन औषधि दान गर्ने दानदाता हुनुहुन्छ, जयबहादुर साथै तारादेवी कार्कीलाई प्रमुख राखी मुन्ना कार्की परिवारबाट आज दिनभरिको दान गर्नुभएको छ, र उहाँलाई पनि मित्र राखेर प्रतिवेक्षण गरेर लिनुपर्छ। र अहिले औषधि सर्वत पानी लिनुभन्दा अगाडि आज अहिले यहाँ धर्मालयको जो दान गर्ने दानीदाताहरू हुनुहुन्छ, अन्य आवश्यकमा दान गर्ने दानीदाता हुनुहुन्छ, सबै दानीदाताको दानलाई सबैले खुसीको साथमा साधुकार गरेर बल्ल प्रतिवेक्षण गरौँ। र दीपक साथै सोमा कवर लेउबाट 1,00,000 दान गर्नुभएको छ अहिले यो निर्माण गर्दै गरिएको धर्मालयको लागि, र साथै उपासक काइला लेउबाट 1,000 दान गर्नुभएको छ, साथै अमृत साथै मिना उहाँहरूले 10,000 दान गर्नुभएको छ, भारती लेउबाट 3,000 दान गर्नुभएको छ, धतैन्तै लेउबाट नै 500 दान गर्नुभएको छ, साथै दिपा लेउबाट 1,000 दान गर्नुभएको छ, लीलादेवी भट्टराई लेउबाट 5,000 दान गर्नुभएको छ, कुङ्कुले लेउबाट 5,000 दान गर्नुभएको छ, मङ्कु साथै हेमा उहाँले पनि 5,000 दान गर्नुभएको छ, उपासक पदम साथै माया म्योमाबाट 10,000 दान गर्नुभएको छ, सीता म्योमाबाट 10,000 दान गर्नुभएको छ, चन्द्रा उहाँले 2,000 दान गर्नुभएको छ, साथै उपासिका गङ्गाले 1,000 दान गर्नुभएको छ, उपासिका भीमाले 500 दान गर्नुभएको छ, साथै अग्नि अरियाल साथै ओती लेउबाट 7,000 दान गर्नुभएको छ, चन्द्राबाट 5,000 दान गर्नुभएको छ, नीता लेउबाट 10,000 दान गर्नुभएको छ, रेणुका लेउबाट 900 दान गर्नुभएको छ, माया भट्टराई लेउबाट नै 10,000 दान गर्नुभएको छ, साथै सुमी पाम्पीबाट 10,000 दान गर्नुभएको छ, साथै कन्नी लेउबाट 2,000 दान गर्नुभएको छ, गङ्गा लेउबाट नै 2,500 दान गर्नुभएको छ,
बेटी ओली सेवाउँदाबाट 4000 दान गर्नुभएको छ र साथै यहाँ कोइलुङ्गु मिभा नपा यीजु गंगा देवीमा भनेर 1000 दान गर्नुभएको छ। ओम प्रकाश परिवार काण्डबाट 5000 दान गर्नुभएको छ। कृष्ण माया थापा उहाँले 1000 दान गर्नुभएको छ। तिलक राहुत लेउबाट 1200 दान गर्नुभएको छ। कृष्ण ढकाल लेउबाट नै 2000 दान गर्नुभएको छ। यो चाहिँ अहिले दान गर्नको धर्मालयको लागि, साथै यो ध्यान शिविरको लागि भनेर दान गर्नुभएको छ। स्वर्गीय छोराहरूको लागि अरे रोमा देवी अथर्वा पाञ्जाबाट 2000 दान गर्नुभएको छ। चेतबहादुर आचार्य लेउबाट 1000 दान गर्नुभएको छ। मेनुका पाण्डे लेउबाट 1000 दान गर्नुभएको छ। अहिले यो सबै दानीदाताहरूको दानलाई सबैले नै तिनचोटि साधुकार गरौँ। र अहिले औषधि सेवनको समय भएको हुनाले सबैले नै पट्टी शङ्खा योनिसो एक स्वरमा उच्चारण गरौँ। पट्टी शङ्खा योनिसो गिला न पचया भेषज परिखारम पटि सेवामि यावदेव उपन्नानं वैराजादिकानं वैदनानं पटिघाताय अव्यपज परमताय साधु साधु साधु। र अहिले औषधि सर्वत पानीको समय भएको हुनाले पछिबाट उपासक उपासिका योगीहरू जानुहोस्।